कञ्चन कृष्ण के भन्नुभयो रिट निवेदक कञ्चन कृष्ण ने उखाने तपाईहरुले रिट निवेदन हाल्नु भएको थियो संसद पुनर्स्थापना गरि पाऊ भनेर सर्वोच्चले सदर गरिदियो खुसी हुनुहुन्छ होला हैन हैन हेर्नुस् यो निश्चित रूपमा एउटा चाहिँ के छ भन्दा सरकारले गैर कानूनी कदम गरेको थियो हजुर किनभने संविधानमा स्पष्ट धारा 85 मा 5 वर्ष कार्यकाल भनेर लेखेको अवस्थामा सरकारले चाहिँ एकदम हठात रूपमा यो चाहिँ सिफारिस जुन लग्यो र राष्ट्रपतिले चाहिँ एकदम अनदेखा गरेर सिधै पारित गरिदिनु भयो त्यही बेला हामीलाई के लागेको थियो भने सरकारमा बसेर संविधानको हामी संविधानवाद अन्तर्गत चल्या छौं र एउटा संविधानको स्पिड अनुसार देश चल्नु पर्छ र शासन पद्धति पनि त्यो अनुसार चल्नु पर्छ तर सरकारले चाहिँ के भने संविधान विपरीत एउटा सत्ता स्वार्थको लागि र उहाँहरुको गुट उपगुट झगडाको लागि जुन कदम चाल्यो चाल्यो सरकारले त्यो कदम त्यही बेलामा चाहिँ गलत लागेर म चाहिँ पहिलो रिट लिएर अदालत आइपुगेको हुँ र अहिले पनि म यही तपाईहरुको मिडिया मार्फत सम्पूर्ण दललाई के भन्दै छु भने हेर्नुस् आज केपी ओलीको मात्र होइन भोलि अरु दलको नेतृत्वले पनि एस्ता गलत कदम चाल्नु भने तपाईलाई खबरदारी गर्नलाई हामी कानूनका पहरेदार यहाँ जीवित छौं र अर्को यो देश भनेको चाहिँ एउटा सरकारको कार्यपालिका मात्र होइन यहाँ हेर्नुस् न्यायपालिका छ र न्यायिक इतिहासमा चाहिँ जहिले पनि अदालतले चाहिँ एउटा सुप्रीम रोल निर्वाह गरिराख्या छ र अदालतले हेर्नुस् साई आयोग होस् हैन चाहे चाहिँ तपाईको विभिन्न सुशीला कार्की प्रकरणमा होस् सबैमा चाहिँ अदालतले चाहिँ एउटा कानूनको रोबाट जहिले पनि फैसला गरेछ र सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न नै यो अदालत स्थापना भएको हो र यो अदालतै एउटा चाहिँ सरकारले जे गर्यो त्यही नै सदर गर्दै जानी कानून नहेर्ने हो भने एउटा दण्डहीनता अराजकता र कानूनको चाहिँ एउटा बरखिलाफ हुन्छ भनेर एउटा अदालतले जुन आज निर्णय गर्यो यसलाई चाहिँ निश्चित रूपमा मैले पनि एकदम स्वागत गरेको छु र मैले यो सँगसँगै अरु दलका नेतृत्व पनि भोलि हेर्नुस् तपाईहरुको फेरि यता संसद पुनर्स्थापना भएपछि सत्ताको लुछाचुँडी र झगडा त्यो कायम रहन्छ तपाईहरु विभिन्न अरु दलको पनि त्यो रहन्छ त्यो तपाईहरुले रोक्नु भएन भने भोलि तपाईहरुलाई जनताले दण्डित गर्ने छुट्टै कुरा हो र कानूनले पनि तपाईहरुलाई दण्डित जति गर्न सक्छ त्यो तर्फ हामी कानूनका पहरेदार सधैं दत्तचित्त भई लाग्ने छौं त्यो अधिकार तपाईहरुले लडेर ल्याएको हो भने आज त्यो अधिकार कानूनी अधिकारहरु चाहिँ तपाई आफै चाहिँ हनन गर्दै एउटा निरंकुश तातर्फ र देशलाई चाहिँ एउटा अनिश्चितताको भुमरी तर्फ र हेर्नुस् यो व्यवस्थै के हुने हो भन्ने तर्फ तपाई लाँदै हुनुहुन्छ तपाईहरुले यो जुन गतिविधिले आम एउटा जनता पनि निराशा छन् र हामी एउटा कानूनका विद्यार्थीहरु पनि यसबाट एकदम निराशा र एउटा चाहिँ कानूनी अराजकता आउने भयो भन्ने एउटा छ अर्को हेर्नुस् सुशासनको पाटोमा तपाईहरु बोल्नु हुन्न बलात्कार हत्याका घटनामा तपाईहरु बोल्नु हुन्न एउटा सत्ताको लागि चाहिँ तपाईहरु सडकमा आउनुहुन्छ र सदनमा तपाईहरु छिनाझपटी गरेर तपाई संविधान र एउटा चाहिँ व्यवस्थालाई नै लज्जित र दण्डित गर्दै हुनुहुन्छ भने सर्वोच्च अदालतले भर्खरै गरेको फैसला पुनरावलोकन जान सक्ने सम्भावना त्यो आधार ठक छैन हैन निश्चितै छैन किनभने एउटा संवैधानिक इजलासले गरेको आदेश चाहिँ पुनरावलोकन नहुने व्यवस्था छ र अर्को कुरा हेर्नुस् यो त 2 महिना लाएर बहस गरेर सरकारी प्रधानमन्त्रीका निजी वकिलहरू कति कति पैसा लिएर उहाँहरू आउनुभयो हैन राष्ट्रको एउटा त्यो पनि कुरा आइराख्या छ र सबैले चाहिँ एउटा प्रतिरक्षा गर्न खोज्दा खोज्दै एउटा संविधानमा स्पष्ट व्यवस्था र यो संविधान त उहाँहरूले बनाएको हो नि हामी त यसका पालक र रक्षक मात्र हुँ र सम्मानित अदालतले चाहिँ यसलाई कार्यान्वयन गर्नको पाटोमा चाहिँ कार्यपालिकालाई एउटा दबाब दिने हो र त्यो दबाब चाहिँ आज सम्मानित सर्वोच्च अदालतले एउटा इतिहासमा ऐतिहासिक कदम गरेछ यसको त म एकदम भित्रैदेखि स्वागत गर्दछु
र दलहरूलाई चाहिँ अब पनि तपाईहरु कानूनका प्रक्रिया छोडेर तपाईहरु सिस्टमका पद्धति छोडेर तपाईहरु एउटा सत्ता स्वार्थ र एउटा चाहिँ गुट उपगुट भनेर पार्टी भित्र पनि झगडा गर्नुहुन्छ। हेर्नुस् आज नेकपा भित्रको स्थिति के छ, कानूनले तपाईहरु नफुट्ने भनेर कानून बनाएको तपाईहरुले होइन, हिजो संसदमा संविधान सभा छसिएको यही तपाईहरु मध्ये भएको होइन, हिजो राजालाई तपाईहरुले फाल्नु भएको होइन, आज तपाईहरुले के परिणाम ल्याउनु भयो भन्दा फेरि राजा आउने हो कि फेरि यो व्यवस्था जाने हो कि होइन, तपाईको यो संविधान के हुने हो, सैनिक शासन लाग्ने हो कि भन्ने अवस्था कसले ल्यायो भन्दा तपाईँ नेतृत्वहरू ल्याउनु भयो, तपाईँहरूले चाहिँ सचिनु भएन भने हेर्नुहोस् यो संविधान कानून जस्तो बनाए पनि भोलिका दिनमा हुनेवाला केही छैन। त्यस कारण चाहिँ एउटा आज सर्वोच्चले जुन ऐतिहासिक यो फैसला गरेका छ, नेकपा विशेष गरेर प्रधानमन्त्री निकटका केही नेताले भर्खरै प्रतिक्रिया दिएका छन्, दबाव र प्रभावमा परेर सर्वोच्चले गरेको निर्णय मानिँदैन भनेर भन्नुभएको छ उहाँहरूले, त्यो नमान्ने अधिकार छ उहाँहरूसँग? एकदम छैन। हेर्नुहोस् अब उहाँहरू सर्वोच्च अदालतको आदेश मान्नुहुन्न भने उहाँहरूले कुन पद्धति बसाउँदै हुनुहुन्छ, कुन सिस्टममा जाँदै हुनुहुन्छ, र प्रजातन्त्र लोकतन्त्र उहाँहरू जनताको जनमत पाँच वर्षलाई दिया भन्ने पनि नमान्ने र सम्मानित सर्वोच्च अदालतको आदेश नमान्ने संविधान नमान्ने हो भने के यो देशमा चाहिँ नेतृत्वले जे गर्यो त्यही हुने र उहाँहरूको अनुकूल हुने भने हेर्नुहोस् तपाईँको सर्वोच्च अदालत किन चाहियो, संसद किन चाहियो, र यो चुनाव गरेर मतदाताले एउटा लाइन लामो बसेर दुःख गरेर भोट किन हाल्नु पर्यो, र एउटा उहाँहरूले हामीलाई यसबाट के शिक्षा दिँदै हुनुहुन्छ, हामी जनता मिडिया कर्मी र हामी कानुन व्यवसायीले भोलि कुन कानुनी शासन र कुन पद्धतिलाई चाहिँ अङ्गीकार गरेका छौँ भनेर गर्व गर्ने त्यो ठाउँ त बिल्कुलै रहँदैन। अब प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थाको घोषणा गर्ने र अधिकार आफ्नो हातमा लिने त्यो अवस्था छ कि छैन? हेर्नुहोस् त्यो अवस्था बिल्कुल देखिन्न। मोरल्ली रूपमा अब प्रधानमन्त्री चाहिँ एउटा नैतिक सङ्कटमा परिसक्नुभयो। हेर्नुहोस् एउटा कानुनको आफ्नो शक्ति छ, त्योभन्दा ठुलो एउटा नैतिक शक्ति छ, जुन नैतिक शक्तिमा चाहिँ प्रधानमन्त्री चुकिसक्नु भएको छ, किनभने उहाँको पार्टीभित्रै उहाँ बहुमतमा छु भन्दै हुनुहुन्छ। प्रधानमन्त्रीले नैतिकताका आधारमा तत्कालै राजीनामा गरे उपयुक्त हुन्छ होइन? होइन, त्यो एकदम उपयुक्त हो, तर हाम्रो देशमा विडम्बनापूर्वक भन्नुपर्छ त्यो संस्कार छैन। अब जे हुन्छ एउटा संसदबाट भोलि एउटा प्रक्रियागत रूपमा जान्छ, अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर अब उहाँलाई चाहिँ एउटा पार्टीभित्रको जुन अर्को गुटले पनि हटाउनु खोजिराखेको छ, र एउटा संविधान त उहाँले गलत कदम चालिसकेपछि उहाँलाई नैतिकताको आधारमा उहाँ चाहिँ हट्नु र राजीनामा दिनु फैसलासँगै नेकपा जुन विवाद थियो, फुट्ने विवाद थियो, त्यो विवाद पनि मिल्यो होइन, टुङ्गियो होइन आज? हेर्नुहोस् यो कस्तो छ भने उहाँहरू एउटा सत्ता केन्द्रित राजनीतिमा लागिराख्नु भएको छ, म तपाईँहरू मार्फत भन्दैछु, उहाँहरू अझ पनि सच्चिने लक्षण छैन, तर एउटा के छ भन्दा कानुनी रोहबाट नेकपाको विवाद चाहिँ दुईटा अध्यक्ष भएर जुन गर्नुपर्ने हिसाबले अहिलेसम्म यो अदालतको फैसला हेरेर पनि होला निर्वाचन आयोगले टुङ्गाएको छैन, अब यो अहिले आजको यो जुन सर्वोच्चको ऐतिहासिक कदमपछि अब निर्वाचन आयोगले पनि बहुमतको आधारमा अर्को पक्षलाई दिन सक्छ, अब त्योतर्फ भन्दा पनि अहिले चाहिँ के भने उहाँहरूले चाहिँ सर्वोच्चको आदेश सबैले मान्छु भन्नुभएको छ। हेर्नुहोस् अस्ति हामी सहितले प्रधानमन्त्रीलाई अदालतको अवहेलना मुद्दा हाल्दा उहाँ आफै उपस्थित भएर म अदालतको आदेश मान्छु भनेर जुन जवाब दिनुभएको छ, र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री पनि एउटा यही सिस्टम र पद्धतिको लागि लडेर आउनु भएको भएर उहाँले चाहिँ अदालतको चाहिँ आदेश मान्नुहुन्न र त्योतर्फ जानुहुन्न भन्ने चाहिँ मलाई लाग्दछ। यो फैसलाले 3 करोड नेपाली जनताको विजय भएको छ, यो किनभने अहिले राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट भएका कदमहरू सबै कामहरू गैर संवैधानिक हुन् र त्यो बदरभागी छ भनेर रीति निवेदनमा हामीले दावी गरेका थियौँ, र त्यसमा हेर्नुहोस् अब बाहिर जुन हल्ला आएको छ त्यो हो, राष्ट्रपतिले प्रधानमन्त्रीले सङ्कटकाल लगाउँछ के गर्छ भनेर बाहिर जुन आएको छ मिडियामा आएको छ त्यो गलत हो, किनभने प्रधानमन्त्री केपी ओलीजी पनि संविधान अन्तर्गत रहेर काम गर्नुपर्छ, संविधानभन्दा माथि कोही पनि छैन, संविधान मूल दस्तावेज हो, मुलुकको मौलिक कानुन हो, एउटा संविधान भएको हुनाले संविधानलाई एउटा बलात् रूपमा जुन संविधानलाई जुन एउटा थलेर गैर संवैधानिक कदम उहाँले केपीजीले चाल्नु भएको थियो, राष्ट्रपति विद्या भण्डारीले त्यसलाई त्यो कदमलाई एउटा के त भने सहमति प्रदान गर्नुभएको थियो, त्यो सबै बदर भएको छ। हेर्नुहोस् भनेपछि अब मुलुक चाहिँ पूर्व यस्ता स्थितिमै जान्छ, प्रतिनिधिसभा चल्छ, संस्कृति अभ्यासहरू हुन्छ नि यहाँ, तसर्थ आज सर्वोच्चको फैसलामा धेरै कुराहरू आएको छ। हेर्नुहोस् विगतका बाहिरका चाहिँ एउटा अभ्यासलाई पनि यहाँ राखिएको छ, र विगतको चाहिँ फैसला 54 सालमा गिरिजाबुले गरेका प्रतिनिधिसभा विघटनका कुरा पनि आएको छन्, हरिप्रसाद नेपालको रीतिमा भएको मुद्दामा मनमन्जीका कुराहरू पनि यहाँ केही उठाएका छन्, तसर्थ यो संवैधानिक सर्वोच्चता हो। हेर्नुहोस् हाम्रो संविधान होइन संवैधानिक सर्वोच्चता हो, संविधानमा भएको व्याख्या संविधानको धारा 76 भएको व्यवस्थालाई व्याख्या गर्दै सर्वोच्चले आफ्नो फैसला सुनाएको छ। आज संविधानको 76 1 के छ, म नेपाली जनतालाई
म निवेदन गर्न चाहन्छु भने कुनै पनि दलले बहुमत ल्यायो बहुमत प्राप्त गर्न सकेन दुई वा दुई भन्दा बढी दल तीन कुनै पनि बहुमत सबैभन्दा ठुलो दल चार त्यसले पनि ल्याउन सकेन भने प्रतिनिधि सभामा सबभन्दा ठुलो दलले मैले तिस दिनभित्रमा विश्वासको मत प्राप्त गर्न सक्छ भने उसले चाहिँ गर्न सक्छ र त्यसले पनि गर्न सरकारको गठन गर्न सकेन भने बल्ल विघटन गरेर पाउने गरी संविधान व्यवस्था त्यही कुरालाई आज सर्वोच्चले बोलेको छ अब संसदमा हेर्नुहोस् अब प्रतिनिधिसभा पुनर्स्थापना भयो अब संसदीय अभ्यासहरू नियमित रूपमा सुचारू हुन्छन् अब संसदले फङ्सन गर्ने कुरा हो अब सर्वोच्चले आफ्नो फैसलामा सबै कुराहरू उल्लेख गरेको छ तर संसदीय अभ्यासहरू सकारात्मक तरिकाले हुन्छन् त्यसलाई संसदीय सकारात्मक रूपमा अघि बढ्नुपर्छ भन्दै सर्वोच्चले चाहिँ फैसला सुनाएको छ अब यो प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव राष्ट्रपतिमाथि यस्तो अभ्यासहरू हुन्छ कि हुँदैन अब हेर्नु अब यो त अब न्यायालय यो कुरा त यहाँ आउने कुरा भएन खालि प्रधानमन्त्रीले गरेको सिफारिसहरू असंवैधानिक छ भनेर हामीले आएका हौँ त त्यतातिर जाँदैन अहिले हेर्नुहोस् अब संविधान संसदले फङ्सन गर्ने कुरा हो अब संसदले फङ्सन गर्ने कुरा त भोलिको कुरा हो तफसिलको कुरा हो अब संसदले फङ्सन गर्ने कुरामा सर्वोच्चले यसो गर उसो गर भन्न त मिल्दैन तर आज सर्वोच्चले गरेको फैसला 3 करोड नेपाली जनताको विजय भएको छ मैले जितेको छु नेपाली जनताले जितेका छन् तपाईँहरू सबैले सञ्चार कर्मीले जित्नु भएको छ सबैको विजय भएको छ अत्यन्त खुसी छ यो कुरा खुसी छ धन्यवाद धन्यवाद।